स्वागत छ सबैजनालाई NPDIL युट्युब च्यानलमा। ग्लोबल IME इन्टरनेट ब्याङ्किङको रङ पासपोर्ट 3 चोटिभन्दा बढी लगाएर आइडी ब्लक भएको छ। यदि त्यसो हो भने यस भिडियोलाई हेरेर अनब्लक गर्न सक्नुहुनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला तपाईँ क्रोममा गएर ग्लोबल IME सर्च गर्नुहोस्। ग्लोबल IME लेखेर सर्च गरिसके पछाडि स्क्रोल गर्दै तल जानुहोस् र यहाँनिर ग्लोबल IME लेखेको ठाउँमा टच गर्नुहोस्। यति गरिसके पछाडि यहाँनिर यो नोटिसहरुलाई चाहिँ बन्द गरेर यहाँनिर सबैभन्दा माथि राइट साइडको सबैभन्दा माथि क्विक लिंक लेखेको ठाउँमा क्लिक गर्नुहोस् र यहाँनिर आएर फर्ममा क्लिक गर्नुहोस्। यति गरिसके पछाडि यहाँनिर चाहिँ एउटा फर्म डाउनलोड गर्नुपर्ने हुन्छ अनलाइन ब्याङ्किङको। यहाँनिर हेर्नुहोस् मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ लेखेको छ। यहाँनिर चाहिँ तपाईले टच गरेर यहाँनिर डाउनलोड गर्नुहोस्। यसरी डाउनलोड गरिसके पछाडि यो एउटा फर्म खुल्छ र यसलाई चाहिँ तपाईले प्रिन्ट गरेर यहाँनिर सबै भरेर ग्लोबल IME ब्याङ्कमा चाहिँ तपाईले मेल गरिदिनु पर्ने हुन्छ। ग्लोबल IME ब्याङ्कको इमेलमा चाहिँ तपाईले मेल गरिदिनु पर्ने हुन्छ र तपाईले अथवा कुन ठाउँबाट कुन ब्रान्चबाट तपाईले खोल्नु भएको यदि कन्ट्याक्ट नम्बर छ भनेदेखि तपाईले डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ र यदि नभएदेखि इमेल गरिदिन सक्नुहुन्छ यो फर्म भरेर। यहाँनिर तपाईले आफ्नो खाता नम्बर इमेल एड्रेसहरु लगाएर यहाँनिर माथि मोबाइल ब्याङ्किङ छ, यहाँ तल चाहिँ इन्टरनेट ब्याङ्किङ। तपाईले इन्टरनेट ब्याङ्किङको पासवर्ड चाहिँ ब्लक भएकोले आइडी ब्लक भएकोले गर्दाखेरि तपाईले यहाँनिर इन्टरनेट ब्याङ्कमा चाहिँ टिक लगाएर यहाँनिर आफ्नो सिग्नेचर गरेर यसलाई चाहिँ तपाईले फेरि फोटो खिचेर मेल गरिदिन सक्नुहुन्छ। यसरी मेल गरिदिसके पछाडि तपाईलाई यस्तो खालको चाहिँ इमेल आउँछ। ग्लोबल IME इन्टरनेट ब्याङ्किङको चाहिँ नयाँ एउटा पासपोर्ट चाहिँ यसरी आउँछ तपाईलाई। यो न्यू इन्टरनेट ब्याङ्किङ लगइन पासपोर्ट भनेर यसरी आएको हुन्छ र यो पासपोर्टलाई चाहिँ तपाईले ग्लोबल IME इन्टरनेट ब्याङ्किङमा चाहिँ फेरि गएर यहाँनिर आफ्नो आइडी र यहाँनिर तल चाहिँ तपाईले जुन यो पठाइदिएको जुन नयाँ पासपोर्ट छ यो पासपोर्टलाई चाहिँ यहाँनिर लगाउनु पर्ने हुन्छ। यसरी यहाँ पासपोर्ट यहाँ इमेल आइडी र यसरी पासपोर्ट लगाएर लगइन गरिसके पछाडि चाहिँ यस्तो खालको इन्टरफेस खुल्दछ र यहाँ तपाईले चाहिँ यो ओल्ड पासपोर्टमा चाहिँ तपाईलाई जुन इमेल आएको छ, जुन नयाँ पासपोर्ट आएको छ त्यो पासपोर्टलाई चाहिँ यहाँनिर लगाउनुहोस्। अनि यहाँ दोस्रोमा चाहिँ तपाईले नयाँ पासपोर्ट लगाउनुहोस् र फेरि कन्फर्म पासवर्डमा त्यो नयाँ पासवर्डलाई नै लगाएर चेन्ज गर्न सक्नुहुन्छ। यसरी चेन्ज गरिसके पछाडि चाहिँ तपाईको ब्लक भएको आइडी चाहिँ खुल्छ र तपाईले फेरि इन्टरनेट ब्याङ्किङ चलाउन सक्नुहुन्छ है त। भिडियोलाई हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई थिचिदिनु होला।